काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सीताराम कट्टेल धुर्मुसको तारिफ गरेका छन्। चलचित्र लाज शरणम हेरेर बालेनले धुर्मुसको खुलेर तारिफ गरेका हुन्। बालेनले सोमबार साँझ दरबार मार्ग स्थित क्युबिफेक्स हलमा दोस्रो हप्तामा प्रदर्शनमा भइरहेको चलचित्र लाज शरम हेरेका हुन्। उनले भने, यस्तो डिटेल दिनुभएको छ नि, कस्तो डिटेल दिया हो, लास्टै दामी, लास्टै मजा आयो। सिनेमा हेरेपछि बालेनले धुर्मुसको तारिफ गरे। बालेनले धुर्मुसको प्रशंसा गर्दै अँगाल्दै भने, एकदमै राम्रो काम गर्नुभएको छ। म पनि कलाकार हुँ, हामीलाई कला देखाउन पाए हुन्थ्यो भन्ने चाहना हुन्छ। हेरिरहँदा एकदमै मजा आयो। बालेन मिडियालाई खबर नगरी चलचित्र हेर्न पुगेका थिए। Thank you.